जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भको यो ऐतिहासिक अवसरमा यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि प्रहार भइरहेको र प्रतिक्रियावादी तथा पुनरुत्थानवादी शक्तिहरूले पुनः शिर उठाउने जमर्को गरिरहेको चुनौतीपूर्ण समयमा हामी यो अभियानको सुरुवात गर्न गइरहेका छौँ। गत महिना सम्पन्न हाम्रो पार्टीको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले देशको राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, सामाजिक न्याय र सुशासनको कार्यक्रमलाई अझ प्रभावकारी बनाउने, जनताको विकासको आकाङ्क्षालाई ठोस रूपमा सम्बोधन गर्न, सङ्गठन निर्माण र जनपरिचालनका कार्यक्रमहरू बनाई अभियानका रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। पार्टीको सोही निर्णयलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न आज भदौ 16 गते देशका 6743 वडाहरूबाट एकैसाथ अभियानको उद्घाटन भइरहेको छ। सर्वप्रथम म यो अभियान सफलताको शुभकामना दिँदै अभियानले पार्टीभित्र नयाँ ऊर्जा सिर्जना गर्ने र जनतासँगको सम्बन्धलाई अझ बलियोसँग स्थापित गर्ने विश्वास व्यक्त गर्दछु। आदरणीय जनसमुदाय, परिवर्तनको नेतृत्व गरेको हाम्रो पार्टी यति बेला इतिहासकै चुनौतीपूर्ण अवसरका बीचमा खडा छ। इतिहासले हामीमाथि ठुलो जिम्मेवारी सुम्पेको छ। हाम्रो पार्टीको नेतृत्वमा भएको जनयुद्ध र 12 बुँदे समझदारीका आधारमा भएको जनआन्दोलनका बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवादको आधार तयार पार्ने जिम्मेवारी इतिहासले हामीलाई सुम्पेको छ। परिवर्तनको रक्षा गर्दै संविधानमा उल्लेखित समाजवाद निर्माणको आधार खडा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय अभिभारा पुरा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हो, इतिहासको यही अत्यन्त गम्भीर, सङ्क्रमणकालीन र संवेदनशील जिम्मेवारी पुरा गर्ने मोडमा हामी खडा छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गरिरहँदा मैले के देखेको छु भने, सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रा अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ। समाजवादको आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ यो अभियानले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। आज हामी देशका सबै ओडामा अभियानको नेतृत्व गर्दै भेला भएका छौँ। आजको दिन पार्टीको जीवनका लागि, देशको पनि उज्जवल भविष्यका लागि जनताका सपना पुरा गर्ने ऐतिहासिक दिन बनाउनु छ। आजको दिनलाई जनसम्बन्ध कमजोर हुँदै जाने परिस्थितिसँगै सृजना भएको सङ्कटलाई चिर्न समेत यो अभियानले नयाँ प्राणको काम गर्ने आशा पनि हामीले लिएका छौँ। त्यसैले यो अभियानले एकातिर आजको युगको नेतृत्व गर्ने विचार निर्माणका लागि आधार तयार पार्नेछ भने अर्कोतर्फ यो नेतृत्वको लागि आवश्यक क्रान्तिकारी र सबल सङ्गठनको निर्माण गर्न मद्दत गर्नेछ। यसका साथै यो अभियानले जनतामाझ पुगेर आजको युग सापेक्ष अग्रगामी सभ्य राजनीतिक संस्कार र चिन्तनको समेत विकास गर्न मद्दत पुग्नेछ। अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कैयौँ साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ।
यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ। सरकारले गरेका नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्महरूको पर्दाफास गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारमा रहेका र अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा, राहदानी, सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निःशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार र सामाजिक न्यायको क्षेत्रमा गरेको पहल कदमीले सर्वत्र पार्टीको र सरकारको प्रशंसा भइरहेको छ। जनयुद्धका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गर्नु, बाँकी रहेकालाई शहीद घोषणा गर्न तयारी गर्नु, जनयुद्ध दिवसमा दिइएको सार्वजनिक विदा लगायतका निर्णयहरूले राजनैतिक आन्दोलन र परिवर्तनमा योगदान गर्नेहरूको सम्मान भएको छ। लघुवित्त पीडितहरूको आन्दोलनलाई सरकारले सम्बोधन गर्न पहल गरिरहेको, इतिहासमा पहिलो पटक पाठ्यपुस्तक समयमै विद्यालयहरूमा पठाइएको, किसानहरूलाई रासायनिक मल समयमा उपलब्ध गराइएको, विपन्न र असहायका निम्ति निःशुल्क स्वास्थ्य सेवा प्रभावकारी तुल्याइएको, आर्थिक सुधार लगायतका कामहरूले सरकारको सङ्कल्प र प्रतिबद्धता व्यवहारमा रूपान्तरण भइरहेको छ। वित्तीय तथा मौद्रिक नीतिको सन्तुलन मार्फत निजी क्षेत्रलाई समेत विश्वासमा लिई सरकारले चालेका सुधारात्मक कदमबाट अर्थतन्त्र बिस्तारै लयमा फर्किन सुरु गरेको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गरी अर्थतन्त्रको पुनरुत्थान तथा उच्च र दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गरी लगानीको वातावरणमा सुधार गर्न सरकार क्रियाशील छ। नेपाल राष्ट्र ब्याङ्कले हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातिर उन्मुख छन्। 2080 असार मसान्तसम्म शोधान्तर स्थिति 290 अरब 52 करोड रुपियाँले बचत रहेको छ। विदेशी विनिमय सञ्चितको गत वर्षको सोही अवधिको तुलनामा 26.6% वृद्धि भई 1539 अरब 36 करोड रुपियाँ पुगेको छ र यसले करिब 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था सिर्जना भएको छ। विप्रेषण आयमा रेमिटेन्समा 21.2% वृद्धि भई 1220 अरब 56 करोड पुगेको छ। जग्गाको किता कार्ड पूर्ण रूपमा खुलाउने निर्णय भएको छ र यही भाद्र 11 गते मात्रै नेपाल राष्ट्र ब्याङ्कले लचिलो बजार नीति अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ र यसको पनि सकारात्मक परिणाम निक्लिँदैछ। यसबाट उद्योग व्यवसाय क्षेत्रलाई प्रत्यक्ष लाभ हुनुको साथै आन्तरिक लगानी, उत्पादन वृद्धि र बजारमा आर्थिक गतिविधि बढ्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसैगरी सरकारले चालेका जनमुखी कदमहरूले जनतामा परिवर्तनप्रति असन्तोष बढाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने तथा प्रमुख राजनीतिक दल र नेताहरूलाई बदनाम गरी राष्ट्रलाई नै असफल बनाउने षड्यन्त्रहरूलाई गतिलो जवाफ दिएर जनतामा नयाँ आशा जगाउँदै लगेको छ। जनतामा अब केही हुन्छ भन्ने सकारात्मक सोचको विकास र नयाँ आशाको रक्त सञ्चार भइरहेको छ। यो आजको कामको परिणाम मात्र नभई नेपाली जनताको न्याय र मुक्तिको उद्देश्यमा आधारित महान जनयुद्ध र जनआन्दोलनको क्रममा खाएको मुक्ति या मृत्युको शपथ र नयाँ परिवेशमा हामीबाट गरिएको सङ्कल्पको निरन्तरता हो। दृढ इच्छा शक्तिका साथ अभेद्य सङ्कल्प गरे के हुँदैन र भन्ने मान्यता आज व्यवहारमा पुष्टि हुँदै गएको छ। सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा वर्तमान सरकारले गरेका कामहरूले पार्टीको आन्तरिक जीवनमा देखिएका कतिपय आशंका र अविश्वासहरू पनि मेटिँदै
एकतालाई सुदृढ गर्न सहयोग पुर्याएको छ। देशभरिका जनता र कमरेडहरूमा आशा र उत्साह बढ्दै गएको छ।